नागरिकहरुमा धैर्यताको ठूलो अभाव छ। म पाँच वर्ष भनिरहेको छु तर मैले नागरिकसँग अन्तर्क्रिया गर्दा मैले महसुस गरेको कुरा पाँच वर्ष होइन पाँच महिना छ जम्मा। यो सरकारसँग पाँच महिनाको समय छ भनेर भन्छु म। यो पाँच महिनाभित्र सरकारले सङ्केत दिन सक्यो के राम्रो भइरहेको छ के हुँदैछ ठिक बाटोमा जाँदैछ भने सङ्केत दिन सक्यो। पाँच वर्ष कहीँ तलमाथि हुँदैन, सङ्ख्याले ठेक्छ, संविधानले ठेक्छ। तर नागरिकलाई त्यो भरोसा दिन सकेन, सङ्केत दिन सकेन भने संविधानले दिएको अधिकार सङ्ख्याको अधिकार टाउको हामीसँग हुन्छ, गनेर बसेर केही पनि हुँदैन। यो धैर्यताको अभाव छ तर मसँग समय र स्रोतको अभाव छ भन्ने कुरा प्रधानमन्त्रीले बुझ्न तयार हो कि भने यहाँबाट सुरु हुन्छ। यो चुनाव भनेको छ, उपराष्ट्रपतिको चुनाव भनेको छ, मानव यस्तो आनन्द लागेको छ कि हामीसँग अहिले 15-20 दिन सरकार गठन, हामी राजनीतिक दलहरूको सुविधाको लागि हामी अहिले दर्जनौ मन्त्रालयहरू खाली राखेर बसेका छौँ। किन? त्यो सेन्स अफ अर्जेन्सी हामी बुझिरहेका छैनौँ, सेन्स अफ इमर्जेन्सी हामी बुझिरहेका छैनौँ। त्यो प्रत्येक दिन घडी टिकटिक गरेको कुरा किन महसुस गरिरहेका छैनौँ भनेदेखि भने हामी त काङ्ग्रेस माओवादी हामी गठबन्धनको नेताहरू मात्र बस्दै गर्दा हामी त अहिले खुसी छौँ, हामी त अहिले खुसीले आनन्दले उसले उसलाई भेटे पनि नमस्कार, उसले उसलाई भेटे नमस्कार, तपाईँको कारणले गर्दा भयो, तपाईँको आहा तपाईँ कति राम्रो, तपाईँ कति राम्रो, एकअर्काले अङ्गमाल मारेको छ, फुल दिएको छ, माला लगाएको छ, खिचेको छ, हामी त खुसी नै छौँ। तर तल त त्यो त टाइम बम जस्तो टिक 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 गरेको भन्ने कुरा महसुस गर्न सकिरहेका छैनौँ। किन सकिरहेका छैन? मैले भनेको जस्तो त्यो अभाव छ भन्ने कुराको ओरिएन्टेसन अझै आउन सकिरहेको छैन। त्यति आयो भनेदेखि पनि अब सरकारले आफ्नो पोइन्ट एक्स के हो भन्ने कुरा उसले पहिचान गर्नुपर्छ। प्रतिपक्ष दलमा बसेको दलहरूलाई पनि यसलाई हाम्रो सम्बन्धहरू होस्टाइल कुनै पनि हालतमा बनाउनु पर्दैन। यी विषयहरूको सन्दर्भमा पार्लियामेन्ट, प्रतिपक्षी दल, यो सबै कुरालाई आफ्नो एउटा एक लेभलको ट्रस्टमा राखेर सँगसँगै प्रधानमन्त्रीले हिँड्ने कुरालाई तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। र यो गर्नको लागि मैले मेरो ठाउँबाट हेर्दाखेरि नयाँ अहिले अब 2-4 दिनमा जति सक्नु चाँडो टुङ्ग्याउनुहोस् भन्ने आग्रह हो, किन हामीसँग समय छैन। त्यसपछि नयाँ सरकार बन्छ, सरकार बनेपछि ल म यहाँ छु, म यहाँ पुर्याउँछु, म यो यो काम गर्दैछु भनेर त्यो कामको एक्सनबाट देखिनुपर्छ। नभए गठबन्धन भन्यो, बैठक बस्यो, त्यही नेता बस्यो, दिनदिनै हेऱ्यो, हेर्दा हेर्दा मान्छे थाकिसक्यो, तर रिजल्ट के पनि आएको छैन, कहीँ पनि चेन्ज देखिन्न, अनि फेरि अलि पछि गएर मन्त्रालयमा भागभन्डा गऱ्यो, त्यसपछि मन्त्रालयभित्रको नियुक्तिमा भागभन्डा गऱ्यो, त्यसपछि गएर कर्मचारीको पोस्टिङमा भागभन्डा गऱ्यो, बिजनेस एज युजल चलायो, तर बाहिर आएर चाहिँ 5 वर्षको लागि हाम्रो गठबन्धन आएको छ भनेर भन्ने कुराको अर्थ रहँदैन। यहाँनिर काम गर्नुपर्छ भन्ने हो। अहिले जहाँ जाँदा पनि कुरा बोलिरहेको हुन्छ, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जहाँ जाँदाखेरि पनि, अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि पनि तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि, म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि, मेरो त जिम्मेवारी हुने हो, मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ? मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो कुरा गर्नलाई त म नेपाली कङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो, अब त्यो मैले बन्न सकिनँ, मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।